सबै यहाँ पीडित भएर मन दुखेर धेरैपल्ट हामी सेवनमा आएर निवेदन गर्दाखेरि पनि लागू नहुँदा अब भइरहेछ। योभन्दा अगाडि अब यो मन्ट्री पोलिसीहरू भयो 5% क्यापिटल हाम्रो भीष्म सरले कति हेल्प गर्नुभयो, कति राम्रो, हामी सधैँ आभार छौँ। यो सेवन भनेको हाम्रो अभिभावक पनि हो होइन, रेगुलेटरी बडी हो, हामी स्वायत्त संस्था र हाम्रो सर्वोपरि हो नि सेयर बजारको लागि, त्यो हामी रेस्पेक्ट राख्दै तर पनि सर हामीले यो बाध्य भएर होइन विज्ञप्ति दिन त्यो भइरहेको छ सर। यसमा यथाशीघ्र सर एक दिन पनि लेट नगरिकन अस्ति पनि हामी भेट्दाखेरि भीष्मराज ढुङ्गाना सर सबै तपाईँहरू हुनुहुन्थ्यो, हामीले चाहिँ निवेदन गरेर कार्तिकीय गतेदेखि लागू गरिदिनुहोस् भनेर तपाईँले आश्वासन दिनुभएको थियो। अब यत्रो दिन बित्यो सर होइन, यसमा एक दिन पनि यताउता नगरौँ सर प्लिज होइन। धेरै ठुलो कुरा हो यो सेयर बजार भनेको साह्रै सेन्सिटिभ, त्यसैले सेन्सेक्स भन्छ अर्थतन्त्रको ऐना हो। यसमा जति छिटो निर्णय गर्यो, लागत जति कम गर्यो त्यति राम्रो हुन्छ, त्यति तपाईँको राजस्व बढ्छ, क्यापिटल गेन ट्याक्स बढ्छ, सिडिएस नेप्से सेभनको कमिसन पनि बढ्छ सर होइन। यो कुराहरू मनन गरेर हामी राष्ट्र हितमा नि बोलेछौँ। हाम्रो खालि के भन्दा कमिसनको कुरा छ, त्यसको पछाडि तपाईँको विकास र विस्तारको कुराहरू छ। यसले गर्दा पुँजी बजारको विकास विस्तार रोकिरहेछ सर होइन। त्यस कारणले यसमा कुनै हालतले ढिला नगरिदिनु सरहरू होइन, एकदम राख्दै हामी हात जोडेर यहाँ फुलमाला लिएर सरहरूले स्वागत गर्छौँ। त्यो भन्दै म यो विज्ञप्ति जुन हामी 5वटा लगानीकर्ता सङ्घहरूले त्यो गरेछौँ यो लिनुहोस् र यो ताराजी तपाईँ एकपल्ट यो पढेर विज्ञप्ति होइन राम्रो गरी सुनाइदिनुहोस्, सबैले थाहा हुनुपर्ने। आदरणीय धितोपत्र बोर्डका पदाधिकारीज्यूहरू र आदरणीय लगानीकर्ता साथीहरू, लगानीकर्ता सङ्घका सबैजना प्रतिनिधि साथीहरू, अध्यक्ष लगायत सबै साथीहरूमा म तारा प्रसाद फुलेलको नमस्कार। धेरै ब्यौरा त हाम्रो छोटेलाल दाइले अवगत गराइसक्नु भएको छ। हामीले आज यहाँ ज्ञापन पत्र हस्तान्तरण गर्न आइरहेका छौँ र यो ज्ञापन पत्रको भित्र पढेर म सुनाउन गइरहेको छु। श्रीमान अध्यक्षज्यू, नेपाल धितोपत्र बोर्ड जावलाखेल ललितपुर। ज्ञापन पत्र नेपालको पुँजी बजार सञ्चालन गर्नको लागि आवश्यक पर्ने नीति नियमहरू तर्जुमा गरी लगानीकर्ताहरूको हित र लगानीको संरक्षण गर्दै देशको आर्थिक विकासमा छरिरहेका पुँजीहरूलाई एकत्रित गर्दै सो पुँजीलाई राष्ट्र निर्माणमा परिचालन गर्ने मूल उद्देश्यबाट नेपाल धितोपत्र बोर्ड स्थापना भएको ब्यौरा श्रीमानमा अवगतै छ। लगानीकर्ताहरूको हितको संरक्षण र उनीहरूको लगानीको लागत कम गरी पुँजी बजारमा लागेको लगानीको सुनिश्चितता र प्रतिफलको सम्भावना देखाइ दिनुपर्ने पनि बोर्डको कार्यक्षेत्रभित्र नै पर्ने कुरा स्मरण गराउन चाहन्छौँ। सोही उद्देश्य प्राप्तिका लागि हालै बोर्डले अन्तर्राष्ट्रिय लगानीकर्ता सप्ताह पनि मनाएको कुरा यहाँ स्मरणीय छ। हामी लगानीकर्ताहरूले आफ्नो लगानीको लगानी लागत कम गरी बढीभन्दा बढी प्रतिफलको चाहना राख्नु हाम्रो नैसर्गिक अधिकार हो र हरेक लगानीकर्ताहरूको मुख्य उद्देश्य पनि यही हो। यसै सिलसिलामा देशको पुँजी बजारको विकास र विस्तारका लागि गरिएका विगतका विभिन्न आन्दोलनहरूमध्ये नेपाल सरकार र लगानीकर्ताका सङ्घ सङ्गठनहरू बीच भएको 58 बुँदे सम्झौतामा उल्लेख भएको दलाल कमिसन पुनरावलोकन गर्ने भन्ने बुँदा नम्बर 34 को बुँदालाई कार्यान्वयनमा ल्याउन नेपाल सरकार अर्थ मन्त्रालयबाट त्यस धितोपत्र बोर्डमा पत्र प्रेषित भई सो बोर्डबाट कमिसन पुनरावलोकनको लागि अध्ययन समिति गठन भई सो समितिबाट प्रतिवेदन समेत श्रीमान अध्यक्षज्यूमा पेश भइसकेको भन्ने जानकारी हामीलाई प्राप्त भएको छ। सो सम्बन्धमा हामी लगानीकर्ताहरूले बारम्बार लिखित, मौखिक तथा नियमित भेटघाटमा श्रीमान अध्यक्षज्यूमा दलाल कमिसन घटाएर लगानीकर्ताहरूको लागत कम गरी लगानीकर्ताहरूलाई पुँजी बजारमा लगानी गर्न प्रोत्साहन गर्ने उद्देश्य पूर्तिका लागि कार्य गर्न अनुरोध गरि नै रहेको बेहोरा समेत श्रीमानमा अवगत गराउन चाहन्छौँ। लगानीकर्ताहरूले सेयर बजारमा लगानी गर्दा प्राप्त हुने प्रतिफलमा तेहोरो कर लाग्ने गरेको र सो सम्बन्धमा हामी लगानीकर्ताहरूको अनुरोधलाई मनन गर्दै 5% लाभ करलाई अन्तिम करको रूपमा स्वीकार गर्ने विषयलाई कार्यान्वयनमा ल्याउन, घट्दो पुँजी बजारलाई पुनरुत्थान गर्न सेयर कर्जाको मार्जिन 70% लिन पाउने व्यवस्था गर्न तथा बजारको विकास र विस्तारमा हाम्रा जायज मागहरूलाई उचित सम्बोधन गर्न यहाँबाट प्राप्त भएको सहयोग र कार्यान्वयन गर्न देखाउनु भएको तदारुकताको हामी मुक्त कण्ठले प्रशंसा गर्दछौँ र आज बजारले नयाँ उचाइ र विभिन्न रेकर्ड कायम गर्दै अगाडि बढ्दै गरेकोमा उक्त कार्यमा यहाँको साथ र सहयोगको लागि हार्दिक धन्यवाद दिन चाहन्छौँ। ब्रोकर कमिसन 0.25% कायम गरी हामी लगानीकर्ताहरूको लगानीको लागत कम गराउँदै नेपालको पुँजी बजारमा भित्रिने नयाँ युवा पुस्तालाई यस क्षेत्रमा आउन प्रेरित गर्दै छरिरहेको पुँजीलाई एकत्रित गर्दै सो पुँजीलाई राष्ट्र निर्माणमा आवश्यक पुँजीको जोहो गर्दै पुँजी बजार चलायमान बनाउँदै नेप्से धितोपत्र बोर्ड सिडिएससी र ब्रोकरको पनि आयमा गुणात्मक वृद्धि हुनेछ र राष्ट्रलाई पनि पुँजीगत लाभ कर अझ बढी प्राप्त भई हामी लगानीकर्ताहरूले सरकारले कर तिरेर गौरवान्वित हुने वातावरणको सिर्जना गरिदिनु हुन सदाझै यो विषयमा पनि यहाँहरूको तदारुकताको हामीले ठुलो अपेक्षा राखेका छौँ।
हाम्रो यो आशा र विश्वासलाई सदा निरन्तरता दिनुहुनेछ भन्ने कामना गर्दै 0.25% मात्र ब्रोकर कमिसन कायम गर्ने कार्य शीघ्रातिशीघ्र कार्यान्वयनमा ल्याउन यहाँहरूले हार्दिक अनुरोध गर्दछौँ। सो कार्यमा विलम्ब हुन गई लगानीकर्ताहरूको नोक्सानी दिनानुदिन बढ्दै गएको अवस्थामा लगानीकर्ताहरूको धैर्यताको बात टुट्न गई सो कार्यले निम्त्याउने अप्रिय परिणामको भागीदारी हामी लगानीकर्ताहरू हुन नसक्ने बेहोरा पनि स्मरण गराउन चाहन्छौँ। मिति 2077/8/19 गते नेपाल इन्भेस्टर फोरम अध्यक्ष छोटलाल दौनियार, शेयर लगानीकर्ता सङ्घ नेपाल अध्यक्ष उत्तम अर्याल, नेपाल पुँजी बजार लगानीकर्ता सङ्घ अध्यक्ष राधा पोखरेल, नेपाल पुँजी बजार सङ्घ अध्यक्ष संरक्षण चौधरी, शेयर लगानीकर्ता दबाव समूह हरि ढकाल। यहाँहरूको साथ र सहयोगले हामीले पुँजी बजारलाई यहाँसम्म लिएर आएका छौँ र अझै पनि हामीले पुँजी बजारका माफियाहरूसँग चाहिँ भिड्न लड्नलाई अझै पनि हामी तयार हुनुपर्ने स्थिति अहिले पनि आइरहेको छ। हिजो भर्खरै मौद्रिक नीति मार्फत नेपाल सरकारले राष्ट्र बैङ्कले चाहिँ पुँजी बजार, सेयर बजार र घर जग्गामा लगानीको कर्जाको पुनरावलोकन गर्ने भन्ने विषयमा बुँदा प्रस्तुत गरेको सुनिएको देखिया छ हामीले। यस विषयमा हामी नेपाल सरकारलाई धितोपत्र बोर्ड मार्फत राष्ट्र बैङ्कलाई के भन्न चाहन्छौँ भने 3 महिना पनि नटिक्ने नीति लिएर आएर सरकारले राष्ट्र बैङ्कले चाहिँ पुँजी बजारमा अथवा देशको अर्थतन्त्रमा कस्तो खालको नीति ल्याउन खोजेको हो त्यसको हामी लगानीकर्ताहरूलाई स्पष्ट जवाफ चाहिन्छ र पुँजी बजारमा जहाँ चाहिँ 80% भन्दा बढी बाहुल्यता भएको बैंक तथा वित्तीय संस्थाको 4 वर्ष अगाडिको सेयरको 25% पनि सेयरको मूल्य छैन आज भने त्यो पुँजी बजार कसरी वृद्धि भयो त्यो कुरोको पनि प्रश्नको उत्तर हामीलाई चाहिन्छ र धितोपत्र बोर्ड मार्फत हामी के अनुरोध गर्न चाहन्छौँ भने भर्खर बामै सर्न लागेको पुँजी बजारलाई फेरि अन्य पुँजी बजारका माफियाहरूसँग पछि लागेर बजारमा चाहिँ अस्थिरता निम्त्याउने प्रयास हुन्छ भने हामी लड्न भिड्न जे गर्न पनि हामी तयार छौँ। जुन एउटा अर्थमन्त्रीले समिति बनाइदिएको थियो पुँजी बजार र मुद्रा बजारका समस्याहरू समाधान गर्न भनेर, त्यो समितिमा चाहिँ सदस्य म पनि थिएँ। त्यसपछि जब अनलाइन पूर्ण रूपमा कार्यान्वयन हुन्छ त्यसपछि चाहिँ यो ब्रोकर कमिसन घटाइनेछ भनेर राखेको पनि थियो र हामीले यो बिचमा यो विज्ञप्तिहरू त यति धेरै बुझाइसक्यौँ, मौखिक रूपमा लिखित रूपमा धेरै बुझाइसक्यौँ, तर अहिलेसम्म पनि यसरी आलटाल गरिन्छ। दिनदिनै आज हुन्छ भोलि हुन्छ, हरेक यहाँ कल गरेर भनिन्छ भोलि हुन्छ या 15 दिनपछि हुन्छ या महिना दिनपछि हुन्छ भन्ने यस्ता कुरा हामीले धेरै सुनिरहेछौँ होइन। जस्तो 1-2 दिन अगाडि मात्रै बजार बढेको विषयलाई लिएर चाहिँ एउटा विज्ञप्ति आयो। 4 वर्षसम्म बजार घट्दा कसैले विज्ञप्ति निकाल्ने आँट गर्यो यहाँबाट होइन। किन बजार घट्यो त भनेर कसैले त्यसतिर खोज्यो त खोजेन नि। तर जब बजार बढ्छ ल है बजार बढ्यो एकदम संयम भएर लगानीकर्ता बजारमा आउनु भनेर किन भनिन्छ त। यस्तरी बजारका समस्याहरू जे छन् ती समस्यालाई चाहिँ समयमा कार्यान्वयन गरिदिने हो भने पक्कै पनि यस्तो अवस्था आउने थिएन। र अब यो ब्रोकर कमिसनको कुरा छ, यो चाहिँ यदि समयमै कार्यान्वयन भएन भने हामीले भोलि फेरि अर्को अनसन बस्नेछौँ। हामी लगानीकर्ताहरूले हरेक एक दिन जायज छैन त्यति विधि कमिसन र कारोबार 15-18-20 करोडमा सीमित रहेको कारोबारमा बुझाएको कमिसन आज 10 अर्बको कारोबार भइरहँदा यो कमिसन हरेक एक दिन, मैले हरेक एक दिन भनेको छु भनेको त्यो हरेक एक दिन करोडौँ मूल्यको जायज भनेको छैनौँ। अब हामी किन 12-15 करोड कारोबारमा खुम्चिरहँदाखेरि लगानीकर्ताहरूले यति विधि ब्रोकर कमिसनको बारेमा थिएन नि त, त्यो बेलामा जायज थिएन। यो भनिसकेपछि यो हरेक एक दिनभित्र के छ लगानीकर्ताहरूको प्रश्न यहाँ छ। हरेक एक दिन आलटाल किन भइरहेको छ लगानीकर्ताहरूको प्रश्न यहाँ छ। हरेक एक दिन आलटालमा करोडौँ कमिसन गइरहेको छ। आउँदैछन् हामी यो डेटबाट घटाउँछु भन्न किन सकिँदैन। आमरण अनसन बजार घटेको इस्युमा थिएन, यही कमिसनको विरुद्धमा थियो, यही अप्राकृतिक चलखेलको विरुद्धमा थियो। किन त्यो समयमा चाहिँ किन यही यहाँका पदाधिकारीहरू सार्वजनिक मिडियामा गएर भनेका छन् त्यो आमरण अनसन बजारको त्यो मुभमेन्ट, त्यो लगानीकर्ताको आन्दोलन, त्यो 58 बुँदा के थिए, जायज थिएनन् भनिसकेपछि सबै लगानीकर्ता, आम लगानीकर्ता साथीहरू यो कमिसन 18 दिनको ब्रोकर कमिसन 62 करोड छ, 68 करोड छ। यो कमिसन कसले तिर्या? लगानीकर्ताले तिर्या। कसले तिर्या? यो देशको नागरिकले तिर्या। जायज छ? अर्थ मन्त्रालयले जायज छैन भनिसक्यो। धितोपत्र बोर्ड हरेक एक दिन आलटालभित्रको रहस्य अब लगानीकर्ताले सहँदैनन्। हामीले ज्ञापन पत्र बुझाएका छौँ। हरेक एक दिनमै महँगो परिसकेको छ।
यसको लागि धितोपत्र बोर्डले तत्काल तुरुन्तै आजभोलि अविलम्ब के शब्द लगाउने अविलम्ब यो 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 ब्रोकर कमिसन घटाउने कुरामा धितोपत्र बोर्डले काम गर्नेछ। अहिले चाहिँ मैले यहाँहरूको चाहिँ विज्ञप्ति र यो ज्ञापन पत्र बुझ्ने मौका पाएँ। अब मेरो यो सौभाग्य पनि भयो है। र अर्को कुरा अब लगानीकर्ता र धितोपत्र बोर्ड अथवा स्टक एक्सचेन्ज ब्रोकर भने हामी एउटै परिवार हो, एउटै परिवारको सदस्य भएको हुनाले यसमा तपाईँहरूको कुरा अब लाई चाहिँ नजरअन्दाज गरेर धितोपत्र बोर्ड अगाडि बढ्न सक्ने स्थिति छैन। र धितोपत्र बोर्डले तपाईँले भने जस्तै डेफिनेटली एउटा अभिभावकको भूमिका पनि निर्वाह गर्नुपर्ने जरुरी छ। र यसमा यहाँहरूको मागलाई चाहिँ जहिले पनि सकारात्मक रूपमा धितोपत्र बोर्डले लिँदै आएको छ। पहिला पनि लिएर धेरै चाहिँ छलफल भएर धेरै कुराहरू चाहिँ हाम्रो निर्णय भएर लगानीकर्ताहरूको हितमा काम पनि भएको छन्। र यो जुन अहिले आएर चाहिँ यहाँहरूले यो चाहिँ कमिसन चाहिँ यसलाई पुनरावलोकन गर्नु पऱ्यो भन्ने विषयमा धितोपत्र बोर्ड सकारात्मक पनि छ। त अझैसम्मबाट यहाँहरूको चाहिँ विषयमा पहिला पनि हामी पुनरावलोकन गर्छौँ भनेर एउटा कमिटमेन्ट पनि भइसक्यो जस्तो यहाँले कुरा गरिहाल्नुभयो होइन। भनेपछि त्यो हिसाबबाट चाहिँ पुनरावलोकन चाहिँ भइरहेको छ र बोर्डले अध्ययन पनि गरिरहेको छ। अब यहाँले भने जस्तै संसारभरि विभिन्न मोडलहरू चलिरहेछन्, एउटा मात्रै मोडल थुप्रै मोडल छन्। अब भनेपछि हामी कुन मोडलमा जान सक्छौँ, कसरी जान सक्छौँ र त्यसमध्येमा बेस्ट हुनसक्छ भन्ने कुरा पनि छलफलको विषय होला। र यसलाई चाहिँ हामीले अब यहाँहरूले भने जस्तै गर्दाखेरि त्यसमा चाहिँ अब ब्रोकरको सिस्टम, एनएफसीको सिस्टम, सिडिएको सिस्टममा पनि कहाँ के सुधार गर्नुपर्छ भनेर हेर्नुपर्ने रहेछ। हामीले चाहिँ हाम्रो यो अध्ययनको क्रममा देख्दाखेरि हामीले अध्ययन चाहिँ गरेका थियौँ र त्यसमा त्यो सिस्टममा कहाँ के सुधार गर्नुपर्ने रहेछ र त्यसलाई चाहिँ सुधार गर्न कति टाइम लाग्दो रहेछ र त्यो सिस्टममा सुधार गर्दाखेरि फेरि कतिपय अवस्थामा त्यो सिस्टम सुधार गर्न नेपालबाट मात्रै नपाइने त्यहाँ जुन भेन्डर छ नि त्यो सिस्टमको भेन्डरसँग पनि कुरा गर्नुपर्ने जस्तो पनि देखियो। त्यही हुनाले यसलाई चाहिँ अब यहाँहरूले भनेको कुरामा पुनरावलोकन नहुने भन्ने कुरा छैन, तर समय चाहिँ केही लाग्छ कि भन्ने कुरा मात्रै हो। तत्कालै अब आजको भोलि नै नहोला होइन, तर चाहिँ अब यो भेन्डरसँग कुरा गर्दा यो गर्दा सबै गर्दाखेरि अहिले 2-4 दिन लाग्ला कि भन्ने कुरा हो। त्यो हुनाले अब यहाँहरूको चाहिँ जुन मागलाई चाहिँ सकारात्मक रूपमा लिएर यसलाई चाहिँ हाम्रो अध्यक्षज्यू र बोर्डले चाहिँ त्यसलाई छलफलमा अगाडि बढाउँछ भन्ने कुरामा चाहिँ यहाँहरू चाहिँ अलि आशावादी नै हुनुहोला भन्ने सहित यहाँलाई चाहिँ धेरै धन्यवाद चाहिँ। यहाँ यो धितोपत्र बजार पुँजी बजारको विकासमा चाहिँ यहाँ लगानीकर्ताहरूले चाहिँ सदैव सकारात्मक रूपमा अगाडि बढ्नुहुन्छ र सहयोग गर्नुहुन्छ भन्ने विषयमा धितोपत्र बोर्ड सदैव विश्वास गर्दछ। यति भन्दै म धन्यवाद दिन चाहन्छु। धन्यवाद।